शहरीकरण र आधुनिकताले ढपक्कै ढाकेको बुटोलको मिलनचो तीनकुने नजिकै बिल्कुलै फरक परिवेशको घर छ। ढुङ्गाले छाएको काठै काठको बारदरी सहितको चिटिक्कको दुई तले घर छ। घरको आँगनमा अगाडि बाँसको तगारो, तगारोको छेउमा ढुङ्गेधारा र मकैको सुली। घरको भुइँतलामा एउटा कुनामा ढिकी, अर्कोतिर जाँतो, कौसीमा मौरीको घार, मकैका जुत्ता र पाकेको फर्सी लहरै मिलाएर ढुण्डाइएको छ। घरभित्र छिर्ने बित्तिकै मधुस, भुइँमा गुन्द्री, भित्तामा मादल, डम्फू, भरुवा बन्दुक, धनुषमा डोको, फुर्लुङ र चाल्नु आदि देख्न सकिन्छ। यो घर मात्र होइन, यो त पहाडी जिल्लाका बस्तीका परम्परागत खाजा र खानाका परिकार सहरका उपभोक्तालाई पस्कने रेस्टुरेन्ट अर्थात् मगर्स किचन हो। चार वर्ष कोरियामा रोजगारी गरेर फर्केका मगर फिल्मका निर्देशक, कलाकार र लेखक समेत रहेका 45 वर्षीय सञ्जय काउचा मगरले मगर किचनको सुरुवात गरेका हुन्। करिब 50 लाख रुपियाँ लगानी भएको मगर्स किचनमा भुटेका मकै, भटमास, कोदो र फापरको रोटी, ढिँडो, कोदो र फापरकै मोमो, सेलरोटी, बटु, पिँडालु, तरुल, चुकाउनी, स्थानीय जातका कुखुराको मासु आदि अर्ग्यानिक खाजा र खानाका परिकार उपलब्ध हुने मगर किचनमा बिहिबार बुटोलसा दीपनगरमा रहेको साइनिङ स्टार बोर्डिङ स्कुलका विद्यार्थीहरूले अवलोकन गर्न पुगेका थिए। यहाँ हामीले कक्षामा पढेका धेरै पुराना वस्तुहरू चाहिँ हामी यहाँ प्र्याक्टिकल्ली देख्न पाइएको छ। ढिकी, धातो, अरू सब लौरे, पानी, सिलौटो सब देख्न पाइएको छ। बुकको मात्र भन्ने भन्दा पहिला अगाडि हेर्ने तिनीहरू पनि चाहिने हुन्छ। हामीलाई नदेखेको कुराहरू पनि हामीले प्रिजर्भ गर्न पाउँछ। यहाँबाट टिपेर सिकेर अनि हाम्रो बाजेहरूले गरेको कुराहरूलाई हामीलाई थाहा थिएन, कसैलाई थाहै थिएन, तर हामीले आज त्यस्तै साइनिङ स्टार बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल शम्भु पाण्डेले पनि आफू पहिला मगर किचन भिजिट गरेको र नौलो लागेर विद्यार्थीहरूलाई अवलोकनका लागि ल्याएको बताउनुभयो। यो चिजहरू हाम्रो विद्यार्थीले जुन किताबमा पढिरहेका छन् कमसेकम उनीहरू पनि आएर यहाँ देख्न पायो भने पर केही न केही उनीहरूलाई चाहिँ मेमोरीमा ए पहिला यस्तो हुँदो रहेछ, यसरी प्रयोग गर्दोरहेछन्, हाम्रो बाजे पुर्खाहरूले यसरी प्रयोग गर्दोरहेछन् भन्ने कुराहरूलाई उनीहरू अझै धेरै नलेज हुने भयो, अवगत हुने भयो र त्यो ट्रेडिसनल टेक्नोलोजी र अहिलेको मोडर्न टेक्नोलोजीमा कति भिन्नता छ भन्ने कुरा उनीहरूले जानकारी लिन पाउँछन् भन्ने हिसाबले नै मलाई आफूले भित्र लाएर कोदो, फापर, सिस्नो, मकै, भटमास लगायतका वस्तु गुल्मी, बागलुङ र पाल्पाका ग्रामीण भेगबाटै किनेर ल्याउने गरिन्छ। मगर किचनमा तयारी मसलाको सट्टा सिलौटामा पिसेको मसला प्रयोग गरिन्छ। सहरमै जन्मे हुर्केको पुस्ता आफ्नो पुर्ख्यौली थाथलो झल्को मेट्न मगर किचन पुग्न सक्छन्। लोपन्मुख सामग्रीहरू सङ्ग्रह गरेर यसलाई मिनी सङ्ग्रहालयको रूपमा विकास गर्ने लक्ष्य सञ्चालकको छ। फुड मात्र होइन, यहाँ तपाईँले अलिकति संस्कार संस्कृति पनि पाउनुहुन्छ। जस्तो हामी त्यहाँनिर अब नानीहरू देख्नुभयो एउटा वेशभूषा, कला संस्कृति, अब यो अलिकता यो सांस्कृतिक रेस्टुरेन्ट हो, अब यो अलिकता मगर कम्युनिटीलाई चाहिँ अलिकता गर्छ। त्यसो त अब हाम्रो पहाडमा पाइने चिज यावतहरू चिजहरू पाइन्छ, तर अलिकति हामी मगरले सञ्चालन गऱ्यो भने मगर त्यो कम्युनिटी गरेको जस्तो छ। यो उद्देश्य, खास उद्देश्य त्यही हो, खानपान, मौलिक खानपानलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, ब्रान्डिङ गर्ने र यसलाई फेरि व्यवसायीकरण पनि गर्ने हिसाबले चाहिँ खोलियो। खासमा तरकारी उत्पादनदेखि लोकल कुखुरा पाल्ने, होमस्टे सञ्चालन गर्ने र हरेक शुक्रबार रोदी सञ्चालन गर्ने योजना सञ्चालकको छ। आन्तरिक सँगै विदेशी पर्यटकलाई पनि नेपाली मौलिक र परम्परागत परिकारतिर आकर्षित गर्ने लक्ष्यसहित आफ्नो कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्य रहेको भए पनि स्थानीय सरकारको उदासीनताले गर्दा मगर किचनले उल्लेख्य फड्को मार्न सकेको छैन। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।